नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पाँच सय एकानब्बे पुगेको छ शनिबार काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा गरेर पचहत्तरजना थपिएसँगै संक्रमितको संख्या पाँच सय एकानब्बे पुगेको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँके बर्दिया सुर्खेत बैतडी कपिलवस्तु झापा सर्लाही बारा काठमाडौँ रूपन्देही गुल्मी र चितवनमा पचहत्तरजना संक्रमित थपिएका छन् सबैभन्दा धेरै बाँकीको नरेनापुरमा सत्ताइसजनामा संक्रमण देखिएको छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमूना परीक्षणमा नरैनापुरका सत्ताइसजनामा संक्रमण पुष्टि भएको हो त्यसपछि सर्लाहीमा तेह्र कपिलवस्तुमा एघार रूपन्देहीमा एघार बैतडीमा चार सुर्खेतमा तीन झापा बर्दिया गुल्मी काठमाडौँ बारा र चितवनमा एक एकजना संक्रमित थपिएका छन् यता कपिल वस्तुमा भने एघारजना संक्रमित थपिँदा यसअघिका दसजना संक्रमित कोरोना मुक्त भएर घर फर्किएका छन् वर्षाको भीरगञ्ज स्थित नारायणी अस्पतालबाट पनि नौजना संक्रमित कोरोना मुक्त भएर घर फर्किएका छन् नेपालमा हालसम्म तीनजना संक्रमितको मृत्यु भएको छ भने उनानब्बेजना कोरोना मुक्त भएर घर फर्किएका छन् कोरोनाले गरेको पल पल का न्यूज अपडेट क्षेत्र को कवरेज का लगी न्यूज ट्वेंटी फोर यूट्यूब चैनल सब्सक्राइब कर